एमसीसी यहाँ आउनुको अर्थ के हो भन्दा चाइनालाई घेर्न हो, इन्डियालाई डिस्ट्रोय गर्न हो। दिने राष्ट्रले सदनबाट पास गराएर बहुमतबाट पास गराएर म दिन्छु भनेर बन्द गराएर दिनुको अर्थ के भन्दा सोभरेन्टी नै लान खोजेको। एमसीसी चाहिँ मतलब तपाईँको ल्याउनु भनेको के हो भने तपाईँलाई यो यथार्थमा यो युद्धमा जाने नेपाल भन्नेलाई छिराउनु हो। त नेपाल त कस्तो पनि झोडा जस्तो छ क्या, यहाँ देशको सरकार छ छैन हो, यस्तो खालको परिस्थिति छ। न यहाँ ल एन्ड अर्डर छ, नेपालको दाना पानी खाएर आधा आएर नेपाली भाषा हुँदा हुँदैन मैथिली भाषाले प्रयोग गर्नु न सदनमा पाउँछन् नि, भोजपुरी गरौँ, हाम्रो भाषा छ नि त। हाम्रा भाषाहरू अन्य भाषाहरूमा चाहिँ मतलब ब्रिफिङ गर्नु, तर हिन्दी नै भाषा उनले त्यहाँ प्रयोग गर्नुपर्ने कि बाबु रामले त स्वयं म बाबु हराम कामी भन्नु मलाई भनेर आफै भनिसके। अब ऊ त जाने भट्टराई सट्टराई उनले परित्याग गरिदिइसके। अनि बाबुराम भट्टराई 1 नम्बर रकको उत्पादन हुन्, 74 नम्बरको एजेन्ट हुन्, यसमा दुईवटै छैन, बिल्कुल हुँदैन। केपी ओली जन्मेको म त्यो गलत बोल्यो, म त त्यहीँको मान्छे, ऊ केपी ओलीको छिमेकी हुँ, म कस्तो जान्दिनँ म। दर्शकवृन्द नमस्कार। समसामयिक राजनीति र समसामयिक परिस्थितिको बारेमा केही विशेष बहस गर्नको लागि आज हामीसँग वरिष्ठ पत्रकार तथा लेखक सूर्य नेपालजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ सर? ठिक छ। के छ पछिल्लो समय गरमागरम रूपमा एमसीसी तातेको छ, यो एमसीसीको पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ? होइन, अब यो एमसीसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन, जो यो कसरी प्रादुर्भाव भयो भन्ने कुरा पहिले खोज्नुपर्छ। यो खोज्दाहुँदी के देखिन्छ भन्नुहुन्छ भने उसको इतिहासलाई अलिकति एनालाइसिस गर्दा के देखिन्छ भने नेटो र वार्सा गुटको जब अन्त भयो, जब सोभियत सङ्घ जाने मतलब डिस्ट्रोय भयो, तब त्यतिखेरका तत्कालीन राष्ट्रपति जर्ज बुश, अमेरिकन राष्ट्रपति जर्ज बुशले तपाईँको मेक्सिकोमा गएर एउटा प्रपोजल राखे। त्यो प्रपोजलबाट के त भन्दाखेरि मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने स्थापना उनले गरे। यसको अर्थ के हो त भन्नुहुन्छ भने यो सिधै इन्डाइरेक्ट रूपमा जाने रक्षासँग एफिलिएटेड छ, अमेरिकन रक्षा मन्त्रालयसँग एफिलिएटेड छ, तर एनजिओ आइएनजिओ भएर चाहिँ मतलब साना साना देशहरूमा चाहिँ पस्ने, त्यस पछाडि त्यहाँको चाहिँ विकासका काम इत्यादि कामहरू गर्ने भनेर देखाउने। त्यस पछाडि चाहिँ मतलब यसको मुख्य लक्ष्य भनेको सोभियत सङ्घपछि अमेरिका फर्स्ट म्यान बन्ने लक्ष्य अनुसार यो प्रादुर्भाव गरिएको एमसीसी। र यो एमसीसी यहाँ आउनुको अर्थ के हो भन्दा चाइनालाई घेर्न हो, इन्डियालाई डिस्ट्रोय गर्न हो। यो इन्डियाले पनि केही अंशमा त बुझेको होला, तर मलाई लाग्छ त्यसरी अहिले एमसीसीको पक्षमै छ इन्डिया। यो एमसीसी नेपालमा पस्नु भनेको इन्डियालाई पनि हानि हो, किनभने संसारको सबभन्दा बढी जनघनत्व भएको एसिया, दक्षिण एसिया अथवा एसिया प्रशान्त हो। अब पहिले यसलाई के भनिन्थ्यो भनिन्छ भने एसिया पेसिफिक भनेर पहिले चाहिँ मलाई नाम राखिएको थियो। एसिया पेसिफिक हुँदाखेरि सोभियत सङ्घ र तपाईँको चाइना पनि इन्भल्भ हुने हुँदा यसलाई छुट्टै इन्डो पेसिफिक भनेर तपाईँको रूपान्तरण गरिएको छ अहिले। र यो इन्डो पेसिफिकमा आएर तर आइपिएस स्ट्राटेजीको ड्राफ्टिङ नै इन्डियाले गरेको छ नि त। इन्डो पेसिफिकको ड्राफ्टिङ त इन्डियाले गरेको छ। इन्डियाले गरेको छ। सुन्नु न, एमसीसीको विरोध त इन्डियाले खुलेर गरेको छैन नि, यसले गरे पनि नगरे पनि उसले आफ्नो अवधारणा व्यक्त गरेकै छैन। होइन, त्यो यस्तो के भनिन्छ थाहा छ? यो एमसीसीको विरोध चाहिँ सबै भारतीयहरूले यो आफ्नो इन्जेक्टेड प्लानिङ हो भन्छ नि। होइन, यो के हो भन्नुहुन्छ भने तपाईँको यो पहिले काङ्ग्रेस आएको, काङ्ग्रेस आई जस्तो इन्डियालाई तपाईँले कसरी हेर्नुहुन्छ? इन्डिया भनेको तपाईँको भारत भएको छैन, भारत भनेको समस्त त्यसको इतिहास अर्कै छ। अब इन्डिया जाने मतलब तपाईँको के त भन्नुहुन्छ भने ब्रिटेनले छोडेर रिभोल्युसन एक्ट जाने मतलब तपाईँको पास गरेर 1945 मा, त्यस पछाडि चाहिँ मतलब 1947 मा तपाईँको ब्रिटेनमा पढ्न गएका चाहिँ जवाहरलाल नेहरू र महात्मा गान्धीलाई, मोहम्मद जिन्नालाई पठाएर रिभोल्युसन एक्टबाट आन्दोलन गराएर छोडेर गएको अमेरिकाले, के ब्रिटेनले। त्यसैले गर्दा यो इन्डिया तपाईँको के त भन्दा अहिले होइन, इतिहासदेखि मुगल कालको दासत्व, त्यस पछाडि इस्ट इन्डिया कम्पनीको दासत्व, र अहिले चाहिँ मतलब के त भन्दा इन्डाइरेक्ट अर्थात् हात पछाडिबाट फर्काएर कान समाए जस्तो ब्रिटेनको अर्ध कोलोनी हो इन्डिया, अहिले पनि हो।
अब तपाईँ भन्नुहुन्छ तपाईँको के त केही मैले यो हल्लाहरू सामाजिक सञ्जालमा अहिले केही भारतीयहरूले नै मचाइरहेका छन् होइन 100 वर्षको लागि लिजमा दिएको रे इन्डिया वाज नेभर इन्डिपेन्डेन्ट भनेर पनि भनिरहेको छ इन्डिया चाहिँ तपाईँको इन्डिपेन्डेन्स भएकै छैन ब्रिटिस पार्लियामेन्टले चाहिँ यसलाई इन्डिपेन्डेन्ट बनाइदिएको हो पछि फेरि यसले लिन सक्छ यो लिजमा दिएको जस्तो हो अथवा भारतको सोभरेन्टी अझै पनि ब्रिटिस गभर्मेन्टसँगै छ भन्ने कुराहरू पनि आउँछ यो सत्य हो त्यसो यो यथार्थ हो किनभने उसले छोडेर गएको हो ब्रिटेनले तपाईँको हारेर गएको होइन छोडिदिएर गएको जस्तो अरू कन्ट्रीहरू हुन्छ अस्ट्रेलिया क्यानाडाले चाहिँ ब्रिटिसकै हामी कमनवेल्थ हो भन्छ इन्डिया पनि कमनवेल्थ नै हो होइन त त्यो इतिहासमा त्यही नै छ र त्यो अहिले पनि त्यो त्यसको के त भन्दाखेरि त्यो भने नि हात पछाडिबाट फर्काएर कान समाए जस्तो अब जस्तो एमसिसीको कुरा हुँदै थियो यहाँ एमसिसी त्यस पछाडि पहिलो प्रादुर्भाव कहाँ गरियो भन्दा अफ्रिकी देशको मादागास्करमा चाहिँ तपाईँको एमसिसी प्रोजेक्ट जब लागू भइसकेपछि त्यहाँ सैनिक विद्रोह भयो 6 महिनामा बुझ्नु भएन कि एमसिसी प्रोजेक्ट अमेरिका अहिले हेर्नुहोस् तपाईँ चाइनाले चाहिँ मतलब जस्तो रिङ रोड बनाए यस्ता धेरैहरू चाहिँ कल कारखानाहरू यहाँ गरिरहेछ के सदनबाट पास गराएको छ कुनैलाई पनि त गराएको छैन दिने राष्ट्रले सदनबाट पास गराएर बहुमतबाट पास गराएर म दिन्छु भनेर बोन गराएर दिनुको अर्थ के भन्दा सोभरेन्टी नै लान खोजेको यहाँका नेताहरूले त फेरि अर्बौँ भ्रष्टाचार गरिदिन्छन् अनि फेरि कुनै पनि परियोजना अन टाइम अन बजेट त हुँदैन होइन कमिटमेन्ट भएन भनी भन्न खोजेको होइन संसदबाट बहुमतबाट पास गर्नु एमसिसी चाहिँ मतलब तपाईँको ल्याउनु भनेको के हो भन्नुहुन्छ तपाईँलाई यो यथार्थमा यो युद्धमा जाने नेपाल भूमिलाई छिराउनु अमेरिकन सेना आइसकेपछि जाँदैन तर सरस्वती हेर्दा एमसिसीका बुदाहरूमा अमेरिकन सेना आउने कुरा उल्लेख त गरिएको छ उसको सुरक्षाको लागि त्यो बुदा उल्लेख नभए पनि एउटा जने मतलब के गर्छ भने अमेरिका गएको ठाउँ कहाँनिर तपाईँले सफल देख्नुहुन्छ तपाईँ हेर्नुहोस् इराक हेर्नुहोस् तपाईँको सिरिया हेर्नुहोस् जुनसुकै राष्ट्रमा जानुहोस् तपाईँले अमेरिका प्रवेश गरेको ठाउँ कहीँ सुरक्षित देख्नुहुन्न त्यहाँ चाहिँ मलाई एउटा बिथोलो गराइन्छ एउटा चाहिँ के त भन्दाखेरि एउटालाई बम ब्लास्ट गराउन लाउँछ त्यस पछाडि चाहिँ मतलब के त भन्दा सेना बोलाउँछ उसको सुरक्षा यसमा के छ भने एमसिसीमा बौद्धिक यहाँको बौद्धिक अर्थात् त्यहाँको जति आम्दानी छ त्यो आम्दानी पनि नेपाल सरकारको कसैले पनि हेर्न नपाउने यहाँको महालेखाले हेर्न नपाउने भन्ने त्यो एमसिसीमा त्यो दफा 8मा र 7मा लेखेको छ यहाँ त फेरि सबै कृत्य गर्ने चलन छ नि त यहाँ त हिसाब किताब मिलान गर्नको लागि त्यसमा एकजना पालिकाका अध्यक्षले नै के भन्नुभयो भने हामी घुस त काहीँ नखाउँला तर महालेखा परीक्षकबाट आएका व्यक्तिलाई चाहिँ घुस कहाँबाट खुवाउने भन्ने कुरामा ठुलो बहस चल्यो भने चाहिँ नि उदयपुरको एउटा पालिकाबाट होइन त्यो कुरो त मैले अध्ययन गरेको छैन तर नेपालमा भ्रष्टाचारले खाएको मुलुक हो यो यहाँको ब्युरोक्रेसी नि भ्रष्टाचारमा तल्लोमा डुबेको छ हरेक संयन्त्र त्यस्तै छ अब जस्तो तपाईँ हेर्नुहोस् न तपाईँको 33 किलो सुनदेखि लिएर तपाईँको 38 क्विन्टल सुनदेखि लिएर तपाईँको होइन अख्तियारको प्रमुख नै जाने मलाई तपाईँको के हुन्छ अस्ति घुसकाण्डमा फस्यो अब न्यायालयमा जाने मलाई के गरिन्छ भन्दा न्यायाधीशहरू जाने पोलिटिकल एपोइन्टमेन्ट गरिन्छ र त्यहाँबाट लिइन्छ भनेपछि भ्रष्टाचारले त मुलुक त चुल्लोमा डुबेको छ यसमा त बिमती रहेन अब यो भ्रष्टाचार जाने केन्द्रमा थियो केन्द्रबाट गाउँ पुगेको छ अहिले र सारा तपाईँको के त भन्दा भ्रष्टाचार छ यो मुलुकमा यो अवस्थामा अब के त भन्दा यिनीहरूले निकास खोजेका हुन् मलाई लाग्छ जहाँसम्म अब यो ज्यादै अप्ठ्यारो परेपछि मान्छे निकास गर्छ अब कता जाने ठाउँ छैन अब तपाईँलाई सोचे भनौँ यो कोरोना यत्रो महामारी चल्यो कोरोनाको महामारीमा नागरिकहरू चाहिँ आफ्नो देशमा आउन पाएनन् सीमामा रोकिए अब अरू देशका नागरिकहरूलाई प्लेन चार्टर गरेर लग्यो जस्तो भुटानका 2 जना नागरिकलाई प्लेन चार्टर गरेर लग्यो हाम्रो अब के त सुन्नु न त्यसरी काम मिल्यो यार तपाईँको के त भने नागरिकको चाहिँ मतलब रेमिटेन्स डकार्नु सत्तामा बसेर अनि त्यो नागरिकलाई घरमा आउँछु भनेर भन्न नदिनु क्वारेन्टाइन राख्नु पर्यो नि बोर्डरमा ठिक छ इन्डियाको त कुरामा म तपाईँको कुरासँग एकदमै सहमत छु तर विदेशमा भएका व्यक्तिहरूलाई यदि नेपाल ल्याउने भने 1 वर्षको पूर्ण बजेटले पनि नभ्याउने रहेछ नि त 1 वर्षको बजेट होइन त्यो रेमिटेन्स जसरी उनीहरूले डकारेका छन् रेमिटेन्सबाट चढेको छ नि त यो देश ती नागरिकहरू नेपाली होइन हामीले डकारेका छौँ नि सबै सरकार त्यो त्यसो भएपछि त त्यो उनीहरूको सुरक्षा दिनुपर्छ पर्दैन त्यसो भन्न मिल्छ मैले नागरिक ल्याउँदिनँ भन्न मिल्छ अब तपाईँलाई म भन्छु अब यी यति लिचड मान्छे अब यो उसमा हाम्रो वैदिक हिमवत खण्ड वैदिक सनातनीको प्रमुख स्थल हो
यहाँ पहिले यो संविधान बन्नुभन्दा पहिले अब मेरो प्रसङ्ग यहाँ ठ्याक्कै जोडिन्छ म 2003 मा अफगानिस्तानमा इराकमा 12 जना नेपाली मारिए। ती 12 जनाको शव त नेपाली ल्याउन सकेन त्यति बेला, तत्कालीन उद्धार गर्न सकेन। होइन 12 जना नेपाली मारिए, त्यो उही नै मारिए। तर मारिनुभन्दा अगाडि पनि उनीहरूले डिल गर्दा गर्दा नेपाल सरकारले केही कदम लिन त सकेन नि। सकेन त सरकार यहाँ त नेपाल त कस्तो पनि झोडा जस्तो छ क्या। यहाँ देशको सरकार छैन हो, यस्तो खालको परिस्थिति छ। न यहाँ ल एन्ड अर्डर छ, यहाँ भनाइ छ एक थोक, गराइ छ अर्को थोक। अब तपाईँलाई म अघि भन्दै यहाँ पुगेँ। अब कोरोना भाइरसको अब हाम्रो वैदिक सनातन परम्परा चलिआएको देश हो, हिमवत खण्ड हो। मोदी यहाँ पहिले आउँदाखेरि भारतीय प्रधानमन्त्री, इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदी यहाँ आउँदाखेरि के भन्नुभयो? संविधान बनाना आए तो ऋषि मन होना चाहिए, किन यो ऋषिहरूको तपोभूमि हो भन्ने कुरो उनलाई ज्ञान थियो र त्यसो भयो। तर यिनीहरूले के भने यिनीहरू ऋषिकै सन्तान हुन्, त्यसो हुँदाखेरि ऋषि मन राखेर व्यवहार गर्छन् भन्ने उनको सोचाइ। त्यो सोचाइमा उल्टा जाने मतलब के गरे भन्दा यिनीहरूले धर्मनिरपेक्षता लेखे। अब हेर्नुहोस् अहिले कोरोना महामारी यत्रो चलिरहेको बेलामा के भयो थाहा छ? अमेरिकाको व्हाइट हाउसमा त्यहाँ शनि मृत्युञ्जय पाठ पढाइयो। यो जनवरी केही त भएन नि। ट्रम्पले सुन्नु न भने, ट्रम्प सुन्नु न, ब्रिटेनमा पढाइयो, सुन्नुहोस्, सुन्नु न भने। अब त्यस पछाडि जर्मनमा पढाइयो, शनि मृत्युञ्जय पढाइयो, पाठ धर्म भने यी नास्तिकहरूबाट यिनीहरू के गर्छन्? गाई खाएर बसिपुग्छन्। भनेपछि यी जतै पनि धर्ममा गिजलो, तपाईँको के त भन्दाखेरि राष्ट्रलाई टुक्रा पार्ने, तपाईँको के त भन्दा भाषिक जाने मतलब त्रुटि, हरेक कुरामा जाने मतलब के त भन्दा यो देश सक्नलाई यो तपाईँको इन्डिया र युरोप भएर 12 बुँदे डिजाइनमा जुन पसेको जुन यी हलिगोठालाहरूले यो मुलुक सक्नलाई यो सम्पूर्ण भ्रष्टाचारी गरेका हुन्। मलाई चाहिँ त्यो लाग्छ। र यिनीहरूसँग धर्म पनि छैन, कर्म पनि छैन, नीति पनि छैन, र भोलि भविष्य के गर्ने हो त्यसको मार्ग दिशा पनि छैन। अब भावी पिँढी कसरी बाँच्ने हुन्, कसरी जाने हुन्? अबको हामीले जसरी हाम्रा पुर्खाहरूले हामीलाई जुन यो देश सुम्पिए, त्यसरी नै हामीले हाम्रा भावी पिँढीलाई कसरी सुम्पिने? हामीलाई यो सबभन्दा जटिल प्रश्न हाम्रो सामु छ। सुम्पिनै पर्दैन भन्छन् त, सिक्किम बनाउने भइसक्यो भन्छन् नि। होइन, यिनीहरूले त तपाईँको प्राय मोटामोटी सकेका हुन्, तर जनताले त्यसरी दिँदैन नि। यिनीहरूलाई त के भने त्यहाँ बसेर सत्ता सञ्चालन गर्नु। एमसिसीको विरोध गर्नु त उत्रिँदैनन् जनता। होइन, अब यो के त भन्दा अहिले लकडाउन छ, लकडाउनमा कसरी आउने? होइन, म त कस्तो बेहालले आएको भन्नुहुन्छ तपाईँ? मान्छे घरबाट बाहिर निस्किन सक्दैन, त्यस्तो अवस्था छ। होइन, त्यो गाह्रो छ। किन प्रहरीले टर्चर गर्छ, किन टर्चरमा पर्ने भन्छन्? मान्छे के त भन्दा जिउको माया हुन्छ, त्यसैले गर्दा हुँदै मान्छे घरबाट अहिले ननिस्किने परिस्थिति बनायो नि त सरकारले। त्यसो हुँदाखेरि मान्छे ननिस्केका हुन्। यो खुला वातावरण भए यो एमसिसीको विरोधमा बेजोड यहाँ चाहिँ आन्दोलन चल्थ्यो। अझ युवाहरू बाहिरबाट आइसक्यो। योभन्दा अगाडि पनि तपाईँको केहीले त 86 लाख हस्ताक्षर पनि बुझाए, कता कता मानवाधिकार आए, कता कता होइन 1 करोड नै बुझाइसक्यो। 400 जना चाहिँ माइती घरमा धेरैचोटि लडीबुडी पनि खेले। अब अहिले त 12-13 जना बिचरा यसो कार्ड लियो, बस्यो, हेऱ्यो होइन, अनि कहिलेकाहीँ त्यहाँ पनि पुलिसले फेरि लट्ठी बजाएर चाहिँ भागिरहेको छ। यस्तो छ नि त भाइ। त्यो के हो भने तपाईँको निदाका मान्छेलाई उठाउन सजिलो छ, तर कप्टी गरेकालाई उठाउन गाह्रो हुन्छ। यी कप्टी हुन्, यिनीहरूलाई सबै थाहा छ। सर केही बौद्धिक व्यक्तित्वहरूको कुरा होइन, अलिकति गौण गरेर हेर्ने हो भने एमसिसी बुझेका मान्छेले त विरोध गरेकै छैनन् भन्छ नि त। त्यो गलत कुरा हो, नबुझेका मान्छेले मात्रै त्यो गलत कुरा। तपाईँ एमसिसी कसरी चाहिँ स्थापित भयो र एमसिसी लागू भएका देशहरूमा के हुँदैछ त त्यो ब्रिफिङ गरौँ नि त हामीलाई, त्यो बुझाइदिउँ न। जस्तो मैले भने अफ्रिकी देशमा सबभन्दा पहिले भयो, त्यहाँ जाने 6 महिना मादागास्करमा 6 महिनामै जाने मलाई के त भन्दा त्यहाँ सङ्घर्ष। हिजो सरिता गिरीको अभिव्यक्ति हेर्नुहोस् त संसदमा, पफलैयामा चाहिँ तपाईँको नेपाली सेना राख्यो भनेर उहाँलाई टेन्सन। अब यो द्रुत मारेर नेपाली सेनालाई दियो भनेर टेन्सन। यहाँ त नेपालमा केही विकासै नहोस् भन्ने चाहन्छ। सरिता गिरी भनेकी के हुन् भने पटनामा बसेकी मान्छे हुन्, त्यहाँको विद्यार्थी सङ्गठनमा काम गर्थिन्। यहाँ नेपाली केटाले बेगेर ल्याएको हो। यी मान्छे भनेको यिनको सबै नस्ल सबैजना मतलब इन्डियन छ। यिनीलाई चाहिँ नैतिकताले दिँदैन। नेपालको दानापानी खाएर अब आज आएर चाहिँ नेपाली भाषा हुँदा हुँदैन, मैथिली भाषाले प्रयोग गरौँ न। उनले सदनमा पाउँछन् नि, भोजपुरी गरौँ, हाम्रो भाषा छ नि त।
हाम्रा भाषाहरू अन्य भाषाहरूमा चाहिँ मतलब तपाईँ ब्रिफिङ गर्नु, तर हिन्दी नै भाषा उनले त्यहाँ प्रयोग गर्नुपर्ने कि त्यो सभामुखले पनि के हो मतलब हिन्दी भाषा प्रयोग गरेर चाहिँ म कसैप्रति वफादार छु भनेर देखाएको त्यो एकदमै उनी एकदम प्रष्ट रूपमा यिनी वास्तवमा सभामुखले रुलिङ गरेर ती मान्छेलाई चाहिँ मलाई निलम्बनै गर्नुपर्छ त्यस्तालाई, किनभने आफ्नो नेपालको कानुनले के भन्छ? अब तपाईँ वरिष्ठ पत्रकार पनि हुन्छ होइन? नेपालको कानुनले त्यो चाहिँ अब कानुन त हेर्नुहोस्, अहिले 10 जना मिलेर जे गर्दा पनि हुन्छ। तपाईँलाई भन्छ कानुनको कुरा, संविधानको कुरा गर्छु म। नेपाल अधिराज्य संविधान 2072 बनाए। 2072ले के भन्छ भन्दा 4टा कुरालाई यी काटिएछन्, यिनीहरूमा फेरबदल गर्न पाइँदैन, यिनीहरूलाई संशोधन पनि हुँदैन भनेर भनिएको छ। 4टामा के त भन्दा नेपालको भौगोलिक, सुन्नुहोस् है, अब अहिले के गर्दा चुचो टुपी निकालिदिए पछिपट्टि, त्यो हाम्रो भूमि ल्याए, प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई धन्यवाद दिनैपर्छ, किनभनेदेखि हाम्रो भूमि हिजो नक्सामा देखिएको थिएन नि। तर अब संविधान संशोधन गर्दा हुँदै उनीहरूले हिजो चाहिँ मतलब के त भन्दा त्यत्रो लगानी गरेर बनाएको संविधान आफै स्वयं चाहिँ मतलब के त भन्दा त्यसलाई त संविधान विपरीत काम भएको देखिँदैन। अब 10 जना मिलेर जे गर्दा पनि हुने क्या, त्यस्तो खालको परिपाटी यो मुलुकमा अहिले स्थापित छ। अलि सोच्नुपर्ने कुराहरू छैन। गैर संवैधानिक काम गर्न तयार हुन्छन्। 7 दल मिलेपछि काले मिलेर खाउँ बारे, यस्तो प्रकारको परिपाटीले मुलुकमा विधिको शासन भनेर जुन हामीले चाहिँ सोचेका थियौँ, र विधिको शासन कानुनमा रहेर चाहिँ मतलब चल्ने, न्यायपालिका स्वतन्त्र राख्ने भन्ने जुन मान्यता थियो, त्यो मूल्य र मान्यता अहिले मुलुकमा छैन। यो मुलुकमा नहुनु नि 62-63को बडै बितेको हो। हुन त त्योभन्दा पहिले नैदेखि पार्टी दलहरूले चाहिँ मतलब के गरे भने संविधानलाई आफै कोपर्दै आएर अहिले गएर चाहिँ के भयो भन्दा एकदम झोडा जस्तो बनाए। अझ यहाँ न त कानुन छ, न त चाहिँ मतलब मानवीय मूल्य छ, न यहाँ शासन छ, न यहाँ चाहिँ केही छैन। यो अँधेरा नगरी चौपट राजा भन्ने त्यसरी कहाँ हो? त्यसरी कहाँ हुन्छ? त्यो हेर्नुहोस्, होइन 5 वर्ष भाइ सुन्नु न, तपाईँलाई 5 वर्षको लागि दिएको खड्गप्रसाद ओलीलाई कार्यकारी प्रधानमन्त्री भएर यो देश चलाउनु भनेर। उहाँको ठेक्का त होइन नि। प्रचण्ड आउँछन् के ग्यारेन्टी? जनताले चाहिँ मतलब प्रचण्डलाई पनि चुन्छन् कसरी? अब बाबुरामले त स्वयं म बाबु हराम कामी भन्नु मलाई भनेर आफै भनिसके। अब उ त जाने भट्टराई उनले परित्याग गरिदिइसके अनि बाबु हराम कामी भन्नु मलाई। बाबु हराम कामीलाई अब कसले पत्याउने? उनीले भनेका हुन्, मैले भनेको होइन। मलाई बाबु हराम कामी भन्नु भनेर सदनमै भनेका हुन्। अब बाबु हराम कामीलाई हामीले कसरी पत्याउने? बाबुराम भनेर भनिन्थ्यो। अब ऊ डाक्टर हुँ म भनेर भन्छन्। डाक्टर त अब खड्गप्रसाद ओलीलाई पनि त उहाँ चाहिँ मतलब के त भन्दा उत्तराखण्डमा लगेर डाक्टर उपाधि दिएको होइन, त्यस्तै उपाधि त होला नि त्यो पनि। उहाँको डाक्टर त्यही नै देखिन्छ। बाबुराम त पढेको मान्छे हो नि, बोर्ड फर्स्ट आएको मान्छे, त्यत्रो जनयुद्ध गरेको मान्छे। अहिले बोर्ड जेएनयूमा पढेको बाबा, जेएनयूमा छात्रवृत्ति यहाँबाट दिएर पठाएर पोलिटिकल जाने मलाई तपाईँको ऊ गरिएको मान्छे हो। प्रष्ट कुरा। बाबुराम भट्टराई यो देशको सबभन्दा तपाईँको किट भनेकै बाबुराम भट्टराई हो। उसै 12 बजे डिजाइनको प्रमुख मान्छे नै हो। सबभन्दा राष्ट्रभक्त बाबुराम छन् भन्छ कसले भन्यो? नेपालको सन्दर्भमा तपाईँको बाबुराम भट्टराई 1 नम्बर रको उत्पादन हुन्, 74 नम्बरको एजेन्ट हुन्। यसमा दुईवटै छैन। जेएनयूमा म पनि जेएनयूमै त्यहाँ जान मलाई पढेको मान्छे मलाई थाहा छ कस्तो पढाइ हुन्छ, के हुन्छ भन्ने कुरा। त्यसो हुँदाखेरि त्यो जेएनयूमा मैले 1.5 वर्ष प्रोडक्ट हुँदैन, त्यस्तो हुँदैन। त्यसरी कहाँ हुन्छ? त्यसरी हुँदैन नि। हामी आइएमसी त्यहाँ अहिले यस्तो हुन्छ। त्यहाँको के हुन्छ भनेदेखि त्यहाँको डक्टर उपाधि दिई यथार्थमा तपाईँको इन्डिया फरमा गर्ने भन्ने उपाधि दिइन्छ। जस्तो हाम्रो अहिले चाहिँ नेपाली काङ्ग्रेस अमरेश कुमार सिंहलाई पनि डाक्टर दिइसक्यो जेएनयूले, मलाई लाग्छ जेएनयूले दिइसक्यो अमरेश कुमार सिंह। किनभने उहाँले पनि सर्लाहीमा 1 इन्ची जमिन पनि खाएको छैन, मेरो क्षेत्र हो भनेर हिजो जस्तो वक्तव्य दिँदै हुनुहुन्छ। यस्तो धेरै छन् जाने मतलब के त भन्दा नेपालको भूमिलाई
नेपाललाई खाने डिजाइन अन्तर्गत पसेका र बसेका बेलुका अनि लैनचौरमा त पार्टी हुन्छ भन्छ नि आजकल। कसको लैनचौरमा यही तपाईँले नाम लेखेका व्यक्ति हुँदो होला। अब यिनीहरू पालिएका मान्छेको त हुने भइगयो। अब कसरी जाने भन्ने कुरा त भइहाल्छ। अलिअलि सुनेको पाउनुहुन्छ होला नि त। पाइँदैन त्यस्तो सुनेको कहाँबाट पाउने। म उनीहरूसँग एफिलिएटेड छैन। के भने त्यहाँबाट तपाईँहरू जस्तो मान्छेले गोकुल बास्कोटा त छिर्दो रहेछ नि त अहिले। गोकुल बास्कोटा त अब मलाई लाग्छ यो अहिलेको यो लिम्पियाधुरा कालापानीको इस्युलाई लिएर गएको होला। जस्तो राजनाथ सिंहले अस्ति मात्रै बल्ल भन्नुभयो नेपाल हाम्रो एउटा भाइ देश हो, हामी दाजुभाइको सम्बन्ध छ र हामी बसेर वार्ताद्वारा समाधान गर्न खोज्छौँ, समाधान गर्न चाहन्छौँ भनेर जब राजनाथ सिंहले उहाँको रक्षामन्त्री इन्डियाको रक्षामन्त्रीले भनेपछि गोकुल बास्कोटा यहाँ छिर्यो। यसको भित्रभित्रै यिनीहरूको केही होला। यो नक्साले निकालेको छाललाई शान्त पार्नको लागि जो श्याम शरणले राम्रै मेहनत गरे। श्याम शरण आएपछि अब श्याम शरण वास्तवमा के हो भने उनीले हाम्रो प्रधानमन्त्री केपी ओलीजीलाई स्थापित गरेको नेपालको राजनीतिमा। धेरै मान्छेलाई होला नि केपी ओलीलाई। केपी ओली विशेष गरेर मनमोहन प्रधानमन्त्री हुँदा एमालेको मनमोहन प्रधानमन्त्री हुँदा उहाँ चाहिँ नि गृहमन्त्री बन्नुभयो। त्यो गृहमन्त्री बन्ने तथास्तु वरदान दिएको भने श्याम शरणजीले नि हो। र अब केपी ओली म पहिली म तपाईँलाई भन्छु, म 47 सालमा तपाईँको 47 सालको आन्दोलन पछाडि निर्वाचनको झापामा म झापामै बसेर पत्रकारिता गर्थेँ। हाम्रो एकजना एसएल शर्मा भन्ने हुनुहुन्थ्यो वरिष्ठ पत्रकार। एसएल शर्माजीलाई मैले भने केपी शर्मा ओली भनेर भन्नुहुन्छ, धेरै ओलीहरू छन् यहाँ, केपी शर्मा ओली शर्मा उहाँले चाहिँ किन लाउनु भएको त्यो बुझौँ दाइ भनेर हामी पत्रकारको ग्याङबाटै गएर सोध्यौँ। म आध्यात्मिक चिन्तनमा बढी विश्वास राख्ने भएको हुँदा मैले केपी शर्मा लेखेको भनेर हाम्रो वर्तमान प्रधानमन्त्रीले भन्नुभयो। त्यसबेला तपाईँको पूर्णानन्द शर्मा नेपाली काङ्ग्रेसबाट उठ्नुभएको थियो, उहाँ त्यसको एमालेबाट उहाँ उठ्नुभएको थियो। हामी त्यही मेसोमा गएर सोध्यौँ त्यसो भन्नु। तर अब अहिलेसम्म हेर्दा के देख्छु हुनुहुन्छ उहाँले चाहिँ मलाई होली वाइन पनि खानुभयो, उहाँ माला कहिले काहीँ लाउनुहुन्छ, पशुपति कहिले गएको मलाई थाहा छैन। होली वाइन त खुवाइदियो नि, खानुभयो नि उहाँले। खुवाइदियो नि, कस्तो खुवाइदियो भने माला नेपाल खुवाइदियो त उहाँले। त्यो त उहाँले चाहिँ मलाई बुझ्नुपर्ने कुरा होइन, देशको प्रमुख मान्छे होइन, देशको कार्यकारी प्रमुख होइन। उहाँले चाहिँ मतलब मैले के गर्नुपर्छ, यो मुलुकलाई कसरी हाँक्नुपर्छ, यो मुलुकमा 3 करोड नेपालीलाई कसरी चाहिँ मतलब तपाईँको उस गर्नुपर्छ भन्ने कुरा त उहाँले जान्नुपर्छ नि। त्यसै कार्यकारी प्रमुख हुन पाइन्छ। अब कसरी मार्ग दिशा गर्ने, कसरी विकासका योजना ल्याउने, कसरी तपाईँको युवतीलाई चाहिँ मतलब स्थापित गर्ने, कसरी रोजगार दिने, कसरी चाहिँ मतलब मुलुकमा उद्योग स्थापना गर्ने, वैदेशिक कूटनीति कसरी स्थापना गर्ने इत्यादि कुरा त कार्यकारी प्रमुख। उद्योग त पहिले खाइहाले यिनीहरूले, जति भएको अलिअलि भिख मागेर ल्याएर। यो उद्योग तपाईँको 47 साल पछाडि गिरिजाप्रसाद कोइरालाले, यो वास्तवमा भन्नुपर्दा तपाईँको हाम्रो डाक्टर नेपाली काङ्ग्रेसका हुनुहुन्छ नि नुवाकोटे रामशरण महतजीले यसलाई चाहिँ प्राइभेटाइजेसन अर्थात् निजीकरणको नाममा नेपालको उद्योगहरू सर्वस्व सत्यानाश गरिदिनु भयो। त्यसमा सबभन्दा दुःख लागेको कुरो नेपालको टी स्टेट मलाई साह्रै दुःख लागेको छ क्या। नेपालको टी स्टेट अहिलेसम्म कसैले कुरा गरेका छैनन्। त्यो टी स्टेट झापामा इलाममा स्थापित छन्। अब त्यहाँ तपाईँको टोक्ला चिया कमान गएर हेर्नुहुन्छ भने तपाईँ यस्तो राम्रो चिया बगान छ जहाँ चाहिँ तपाईँको 5000 जने रोजगारहरू पाउँथे, 5000 नागरिकले। इलाम, बर्ने, सोक्तिम यस्ता 6वटा टी स्टेट जुन छन् तिनीहरूलाई निजीकरण गरेर एउटा माडवारीलाई दिए। हेर्नुहोस् है, एकदम कौडीको भावमा, कमिसनका लोभमा। सबभन्दा दुःख लाग्दो कुरो त्यहाँ लगभग तपाईँको 80,000 नागरिकहरूले रोजगार पाउँथे। त्यो रोजगार सक्यो। त्यस्तो हालतमा बनाए। त्यो मात्रै भएन, भिगुटी कागज कारखाना भन्नुहोस्, यस्तो उत्पादन हुन्थ्यो। यहाँबाट जापानको जनेमालाई जाने पैसा मुद्रा पनि भिगुटी कागज कारखाना उत्पादित जनेमालाई उसबाट हुन्थ्यो अरे। यस्ता उद्योगहरू धेरै खाए। त्यस पछाडि गएर खाँदै होली वाइन खाए। अब हुँदै तपाईँको एमसिसी ल्याएर देशै खानेमा गए यिनीहरू। अब भनेपछि यिनीहरूबाट कसरी विश्वास लिने?
एउटा प्रश्न जोड्न चाहेँ मैले। अहिले सामाजिक सञ्जालमा एउटा भिडियो एकदम भाइरल भएको छ। माननीय गङ्गा चौधरी अहिले चर्चामा पनि रहनु भएको छ। उहाँले चुनावको तारका एउटा अभिव्यक्ति दिनुभएको रहेछ। केपी शर्मा ओली पनि भारतमा जन्मेको, शेरबहादुर देउवा पनि भारतमा जन्मेको, गगन थापा पनि भारतमा जन्मेको भन्ने कुराहरू गर्नुभएको छ। यसमा के छ सत्यता हो? तपाईँ पुरानो पत्रकार होइन, केपी ओली भारतमा जन्मेको होइन, त्यो गलत कुरा हो उनको। सुन्नुहोस्, केपी ओली जन्मेको भने आठैमा हो। आसाममा त्यो कसले भन्नुहोस् जनचया कुरा गरेर हुन्छ? भिडियो छ हामीसँग। त्यो हुँदै होइन, आसाममा हुँदै होइन, बिल्कुल हुँदै होइन। केपी ओली जन्मेको त्यो गलत बोलिन्। म त त्यहीँको मान्छे, ऊ केपी ओलीको छिमेकी हुँ। म कसो जान्दिनँ? म पहाडदेखि पनि छिमेकी, झापामा पनि छिमेकी, कसो जान्दिनँ म? केपी ओली जन्मिएको आठैमा हो। तपाईँ पनि आठैको त्यसो? मेरो आठैको वारिपट्टि हो, मेरो वारिपारि हो। त्यसो हुँदाखेरि केपी ओली इन्डियामा जन्मेकै होइन। केपी ओली शुद्ध तपाईँको तेह्रथुम जिल्लाको आठैमा, अहिले चाहिँ मलाई के त ताप्लेजुङ जिल्ला भएको छ, त्यहाँ जन्मेका मान्छे हुन् र झापा आएका हुन्। उनी अहिले राष्ट्रवादी भनेर चिनिएकी चेली पनि झुट बोल्दिरहेछन् नि त। झुट त अब यहाँ झुट बोल्ने भयो क्या। अब यहाँ अब त्यस्तो कुरा पनि गर्ने हो? त्यो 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 नचाहिएको कुरा त कसले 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 भनेछ ती गङ्गालाई? गङ्गाजीको राष्ट्रवाद सम्बन्धी म उहाँलाई सल्युट गर्छु, किनभने उहाँले जुन खालको चाहिँ अभिव्यक्ति दिनुभयो सदनमा, उहाँले चाहिँ एकदम उच्च स्तरको अभिव्यक्ति दिनुभयो। एउटी नारीले जसरी उचाल्नुभयो, उहाँलाई धन्यवाद दिनैपर्छ राष्ट्रियताको विषयमा। पहिलो कुरो राष्ट्रियता रहेन भने तपाईँ हामी कहाँ रहन्छौँ? हेर्नुहोस् त, अमेरिकामा के भन्दैछन्? मेरो पहिलो म मरौँ तर राष्ट्र मेरो रहनुपर्छ भनेर त्यहाँका नागरिकहरू अहिले आवाज उठाइरहेका छन्। त्यो कालो जातिलाई हिजो अस्ति तपाईँको जर्ज फ्लाइस भन्नेलाई चाहिँ घाँटी थिचेर मारेन? हो, त्यो घटनालाई लिएर अब सारा संसार अहिले जलेको छ। राष्ट्रपति ट्रम्पको विषय विरुद्धमा चाहिँ बुलन्द आवाज आएको छ। यही मेसोमा के भन्छन् त्यहाँका मान्छे भन्दा, म मरौँ तर मेरो राष्ट्र चाहिँ बस्नुपर्छ। मान्छेसँग त्यस्तो चाहिँ राष्ट्रप्रति त्यति ओतप्रोत हुन्छ मान्छे, नागरिकहरू। त्यसैले गर्दा सांसद गङ्गाले राष्ट्रवादी जुन चिन्तन दिनुभयो, उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। तर सरिता गिरीको विरुद्धमा, तर उहाँले यस्ता चाहिँ मतलब को जन्मियो कहाँ जन्मियो, उहाँलाई कसैले झुटा भनिदिएको पनि हुनसक्छ, अफवाह लगाएको पनि हुनसक्छ। उहाँले यथार्थ बुझ्नु भएको रहेनछ। तर केपी ओली आठै जन्मेका हो। माधव नेपाल त इन्डियामै जन्मेको। माधव नेपाल त इन्डिया हो, त्यो त प्रश्न हो। गगन थापा होइन? गगन थापाको विषयमा म जान्दिनँ। म केपी ओली, माधव नेपाल, झलनाथ खनाल, सुभाष नेमाङ यी विषयमा, शेरबहादुर देउवा पश्चिमका मान्छेहरू म त्यति जान्दिनँ। गढवालको कुरा त पहिले नेपाल, अब गढवाल पश्चिममा काँगडासम्म नेपालको सीमा थियो भने सुगौलीले चाहिँ मलाई तपाईँको अब असमान सन्धि गराएर ब्रिटिसले चाहिँ तपाईँको त्यसै पेलेर गजराज मिश्र र जाने चन्द्रशेखरलाई पैसा बिटो दिएर पटनामा जग्गा दिएर त्यहाँबाट जाने मलाई असमान सन्धि गराएर प्रतिनिधि पठाएको थिए, यहाँबाट उ गरेका हुन्। त्यो गढवालको के कुरा गर्ने? अब गङ्गा चौधरीले दिएको अभिव्यक्तिलाई काउन्टर गर्दै अब अनिता अग्रवाली, सरिता गिरीले दिएको अभिव्यक्ति पनि देख्नुभयो नि? देखेँ। त्यो राष्ट्रको हितको पक्षमा छ त? एउटा मतलब भनौँ न, अब आफ्नो माइती घर छोडेर आइसकेका चेलीहरू, अब नेपाल त उनीहरूको घर हो नि त, आफ्नो देश हो नि त। होइन, उनीहरूलाई जस्तो तपाईँ हेर्नुहोस् है, 62-63को आन्दोलन तपाईँको अस्ति जेएनयूमा जाने कुरा एउटा भिडियो नै सार्वजनिक भएको छ। त्यो भिडियोमा प्रचण्डजीले, अहिलेको नेकपाका अध्यक्ष प्रचण्डजीले भन्नुभएको छ, पहिली राजशाही समाप्त गर्ने, त्यस पछाडि चाहिँ नेपाली सेनालाई प्रजातन्त्रीकरण गर्ने र 8वटा चाहिँ मतलब के त भन्दा यो देशलाई सङ्घीय प्रदेशमा लाने भन्ने हाम्रो मकसद छ। हो, त्यसमा तपाईँहरूले सहयोग गर्नुपऱ्यो भनेर भन्नुभएको छ नि त। त्यसमा सहयोग गर्नेमा एसडी मुनि लगायतको इन्डियन टोलीहरू अर्थात् रको सबै पात्रहरू त्यहाँ देखिन्छन्। त्यसैले गर्दा आउँदै त्यही मेसोबाट आएका हुन् यिनीहरू र उहाँहरूको मकसद के त भन्दा कसरी हुन्छ नेपाललाई डेस्ट्रोय गर्ने। नेपाललाई डेस्ट्रोय गर्नु नै उहाँहरूको ठुलो राजनीति हो। बाबुराम त पहिलो व्यक्ति भइहाल्नुभयो। उहाँलाई चाहिँ माओवादी भनेर पठाइयो, अब माओवादीको नेतृत्व गर्नुभयो, त्यस पछाडि गएर अर्को जनशक्ति भनेर गर्नुभयो, त्यस पछाडि गएर अहिले समाजवादीमा गएर चौथो नम्बरको टिपेक्सवाला हुनुभयो र अन्त्यमा वक्तव्य दिनुभयो, मलाई बाबुराम काँडी भन्नु, बाबुराम भट्टराई नभन्नु। अब भन्नुहोस् उहाँलाई के भन्नु? अब त्यस्तालाई नेता हामीले कसरी मान्नु?
नेतामा त दूरदृष्टा हुनुपर्छ, दूरदृष्टिकोण हुनुपर्छ, भिजन हुनुपर्छ, योजना हुनुपर्छ, सबै पक्षलाई चाहिँ मलाई समेट्ने हुनुपर्छ। त्यो देखिएन। उहाँको डाक्टर उपाधिले त हामीलाई त कस्तो बनायो भन्दा बेकुफ बनायो सबैले। म त त्यो लाग्छ। ओके सर, निकै लामो कुराकानी पनि गयो। अब एनसीसी राष्ट्रिय हितको पक्षमा छ कि छैन, अन्तिम भनिदिनुहोस्। त मैले सुरुमै यो यहाँलाई भने एमसिसी भनेको राष्ट्रपति जर्ज बुश, साना जर्ज बुश, उनले मेक्सिकोमा स्थापना गरेको के हो भने अमेरिका फर्स्ट म्यान। अहिले पनि तपाईँको संसारमा फर्स्ट लेडी हुन्छ अमेरिकाको राष्ट्रपतिको श्रीमती। अमेरिका फर्स्ट म्यान हुने सिलसिलामा रोपिएको एउटा संस्था हो, जसले के त भन्दा यस्तै अन्त लगानी गर्दैन। गरिब देश छानेर यिनीहरूलाई लगानी गर्छ र त्यसमा चाहिँ मतलब के त भने आफ्नो वर्चस्व कायम गर्छ। जस्तो पहिली लगानी गरेको अफ्रिकी देशको मादागास्करमा हो। त्यहाँ 6 महिनामा चाहिँ तपाईँको भने सैनिक विद्रोह भयो। त्यस्तै जहाँ जहाँ अमेरिकाले चाहिँ लगानी गरेको छ र यो एमसिसी नेपालको हितमा छैन। यो यसरी नै पास गरेर सदनबाट पास गरेर दिनु, संशोधन गरेर पास गर्दा हुन्छ। अब संशोधन गरेर पास गर्न नेपाल भिखमङ्गा देश हो, चलाउनुपर्छ देश। संशोधन गरेर बुँदाहरू जुन राष्ट्र हित विपरीतका बुँदाहरूलाई चाहिँ केलाएर गर्दा त आपत्ति भएन। तर जुन प्रस्ताव राखेको छ संशोधन गरेर गरिएको चाहिँ मतलब उसमा एमसिएले तपाईँको अफिसमा हटाइदिन्छु भनेर अमेरिकाले भनिसक्यो भन्ने सुन्छु म त। एमसिएको किनभने संशोधन हुँदैन यो हाम्रो नीति विपरीत चाहिँ मतलब त्यहाँ संशोधन गर्न थाल्यो भने हामी त्यो लगानी गर्दैनौँ भनेर भन्ने कुरा मैले सुनेँ। हस् सर, धन्यवाद।